आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। भारतीय जनता पार्टी मिरिक मण्डल समितिले खरसाङ र दार्जिलिङका विधायक बीपी बजगाई अनि निरज जिम्बालाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। मिरिक मण्डल समितिका अध्यक्ष अमर राणा अनि सचिव आनन्द सुब्बाले एउटा प्रेस वार्तालाई सम्बोधन गर्दै बीपी बजगाई र निरज जिम्बालाई भारी मतले विजय गराउन अहम योगदान दिने खरसाङ अनि दार्जिलिङका आम जनता एवं मतदाताहरूलाई आभार व्यक्त गरेका छन्। जनताले दार्जिलिङ पहाडमा परिवर्तन चाहेको फलस्वरूप नै यसपटक बीजेपी उम्मेदवार दयले विजय हासिल गर्न सकेको बताउँदै मण्डल सचिव आनन्द सुब्बाले करोडौं रुपैयाँ बजेटको विकास कार्य कुनै गाउँ बस्तीमा सन्तोषजनक नभएको दाबी गर्दै जनताको हितको निम्ति आएको बजेटलाई दुरुपयोग तथा घोटाला गरेको कुरालाई आरटीआई गरेर आम जनता समक्ष ल्याउने जानकारी दिएका छन्। अमर राणा मिरिक मण्डल अध्यक्ष, यो विगतको चुनावमा उम्मेदवार श्री बीपी बजगाईलाई हाम्रा जनताले भारी मतले विजय गराउनु भएकोमा उहाँलाई जनताहरूलाई मुरी मुरी धन्यवाद। साथै आउँदा दिनहरूमा हाम्रा बजगाईजीले हरेक कामहरू राम्रोसँगले गरिदिनुहुन्छ भन्ने विश्वस्त छौँ। साथसाथै उहाँलाई पनि धेरै धेरै बधाई, आम जनतालाई पनि मुरी मुरी धन्यवाद। नमस्कार, म आनन्द राई, जनरल सेक्रेटरी मिरिक मोडल कमिटी। र विशेष गरेर म के भन्न चाहन्छु भनेदेखिको जुन चुनाव थियो यसमा जनताले जे सोचेको थियो, जनताको मनमा जे लागेको थियो, जनताको मनमा कुसमुक्स भएर आएको थियो। यहाँ परिवर्तनको लहर चाहेको थियो र जनताले परिवर्तनको लहर छाएर देखाइदिइसक्नुभयो र उहाँहरूले हाम्रो प्रार्थी बीपी बजगाईलाई एउटा भारी मतले विजय बनाउनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउँदो चुनावहरूमा पनि तपाईँहरूले आफ्नो मनलाई उथुलपुथुल नलिकन यसरी नै परिवर्तनको लहर देखाइदिनु भयो भने अझै राम्रो। र मलाई के लाग्छ भनेदेखिको जति पनि पाहाडमा अहिले जति पनि विकास भयो, यता विकास भयो भन्छ, उता विकास भयो भन्छ, तर विकास भएको जस्तो मलाई त लाग्दैन। किनभने करोड रुपियाँ काममा पनि त्यसमा मरेडै 25 लाख 30 लाख काम हुँदैछ। यसलाई हामीले कति ठाउँ हामीले देखेको पनि छौँ। हामीले यसलाई हाम्रो आँखा सामु पनि छ। यसलाई हामी कुनै दिन यसको लेखाजोखा हामी गर्छौँ होला भन्ने हामीलाई लागेको छ र यो हामी जनतामाझ पनि यसको उयो गर्नेछौँ। जनतालाई पनि हामी बताउनेछौँ यो कति कति काम हो, के काम हो, यसको हामी एउटा आरटीआई गरेर पनि यसलाई हामी हेर्न सक्नेछौँ। र मलाई जहाँसम्म लाग्छ यो पनि जनताले साँच्चै नै परिवर्तन लहर चाहेको रहेछ। अब हामी बिजेपी एउटा कार्यकर्ता हौँ। बिजेपी कार्यकर्ताले हामी कहीँ पनि हामीले भोट माग्न जाँदाखेरि हामीले भोट माग्न जाँदाखेरि प्रायः हामीले बिजेपीको लहर सुन्यौँ र हामीले अझै पनि म भन्छु कि तपाईँहरूले जुन चाहिँ बिजेपीलाई भोट दिएर तपाईँहरूले जो भारी मतले जिताउनु भयो र आउँदो दिनहरू तपाईँहरूले पनि आउनुहोस्, सबैजना मिलेर सबैजना एक सङ्गठन भएर हामीले हाम्रो जुन चाहिँ क्यान्डिडेट छ बीपी बजगाई उहाँलाई यहाँ राम्रो काम गर्ने अवसर हामीले दिउँ। तपाईँ र हाम्रो जित भएको छ र तपाईँ र हामी नै काम लगाउनुपर्ने। उहाँ आफै आएर काम गर्न सक्नुहुन्न, हामीले नै उहाँलाई काम लगाउनुपर्छ, उहाँलाई हामीले अगाडि बढाउनुपर्छ। सिक्किम बङ्गाल अन्तर्राज्य लकडाउनले सीमावर्ती इलाकाहरूमा व्यापक असर देखिएको छ। सिक्किम सरकारले कोरोनादेखि राज्यलाई बचाउन हिजो अथवा 6 मईदेखि 16 मईसम्म 10 दिनको निम्ति अन्तर्राज्य लकडाउनको घोषणा गरेको छ।
सरकारको निर्देशन अनुसार सिक्किमदेखि बङ्गालतर्फ आउनेलाई कुनै प्रकारको रोक छैन, तर बङ्गालबाट सिक्किम छिर्नलाई प्रतिबन्ध लगाइएको छ। यस अवधि आवश्यक कार्य परेर अथवा थुनामा परेका सिक्किमका नागरिकहरूको 72 घण्टा अघिको आरटीपीसीआर रिपोर्ट नेगेटिभ आएको हुनपर्ने अनि टेस्ट गर्न नभ्याएको खण्डमा रम्फूमा नै रेपिड एन्टिजेन टेस्ट गरी नेगेटिभ आएको खण्डमा मात्र प्रवेश दिइने, त्यो पनि हाई अथोरिटीको निर्देशन हुन अनिवार्य रहेको बताइएको छ। यसरी लकडाउनको पहिलो दिन उक्त लकडाउनदेखि अनभिज्ञ रहेका मानिसहरू रम्फू सीमामा अलपत्र परेको देखिएको थियो। यता पश्चिम बङ्गाल सरकारले पनि 1 मईदेखि आंशिक बन्द सुरु गरे तापनि हाइवे क्षेत्रका अधिकांश दोकानहरू खुल्लै देखिन्थ्यो भने जब सिक्किम सरकारले लकडाउन सुरु गर्यो त्यस दिनदेखि हाइवेका अधिकांश दोकानहरू पनि बन्द रहेको देखियो। हाइवेको अधिकांश दोकानहरू सिक्किमगामी आवत जावतलाई केन्द्र गरेर चल्ने गर्थ्यो भने बिहिबारदेखि लकडाउन सुरु भएपछि ती होटलहरू पनि बन्द रहेका छन्। यस अवधि सीमा क्षेत्रका मानिसहरूलाई भने सिक्किम प्रशासनले केही सुविधा अनि छुट दिएको छ। वाहनहरूको निम्ति पेट्रोल डिजल भर्नाको निम्ति छुट दिए तापनि सुरक्षाको निम्ति सरकारको गाइडलाइनलाई भने अनिवार्य रूपमा पालन गर्नुपर्ने रहेको छ। यसरी लकडाउन सुरु भएपछि सम्पूर्ण यात्री वाहनहरूको चलाचल बन्द भए तापनि रम्फू बङ्गालदेखि गान्तोक आवत जावत गर्ने बङ्गालका केही चालकहरूले रम्फू बङ्गालदेखि सिलगढीसम्म आवत जावत सुचारू गरेको छ। रम्फूका आइसी राजेन तामाङ अनि त्यहाँ उपस्थित एकजना डाक्टरले यस विषयमा अधिक जानकारी दिएका छन्। अहिले हेल्थ डिपार्टमेन्टको चाहिँ चेकपोस्टमा चाहिँ रोल के छ भने चाहिँ जो पनि है अब जो इमर्जेन्सीमा मान्छे आउनेहरूलाई अब आउनु परिहालेछ भने एसडिएम सरले चाहिँ पर्मिसन है के बेसिसमा पर्मिसन निकालिदिनु भयो भने अब अगर उनीहरूकोमा टेस्ट छैन जस्तो आरटीपीसीआर लिएर आउनुभयो तर फेल भइपठाएकोमा चाहिँ 72 आवर्स एक्सिड गरेकोमा चाहिँ हामीले चाहिँ यहाँ ऱ्याट गरेर चाहिँ अगर नेगेटिभ छ भने चाहिँ उहाँलाई आगे मतलब प्रोसिड गर्नु लागि चाहिँ अलाउ गर्छ। तर एसडिएम साहबको चाहिँ अब पर्मिसन हुनु पर्छ त्यसको लागि चाहिँ त्यो चाहिँ अब इट डिपेन्ड्स अपन एसडिएम साहब हो। उहाँले अब पर्मिसनमा चाहिँ के लेखिदिनुहुन्छ वेदर अब आरटीपीसीआर म्यान्डेट उहाँले आरटीपीसीआर माग्नुहुन्छ कि या के इमर्जेन्सी है साह्रै अर्जेन्टमा हो भने चाहिँ ऱ्याट लेख्नुभयो भने चाहिँ हामीले ऱ्याट गरिदिन्छ। तर सबै उहाँको अर्डरमा चाहिँ हामीले त्यो फलो गर्छ। उहाँले जे हामीलाई लेखेर दिनुहुन्छ हामी त्यही पढेर चाहिँ त्यसमाथि नै हामीले यहाँ टेस्ट गर्नेवाला छ। सिक्किममा आउने पर्यटकहरूलाई अहिले सायद अब अहिले त इन्टरस्टेट मोमेन्ट नै हाम्रो बन्द भएको छ। त्यो विषयमा त मलाई बेसी केही थाहा भएन हो। त्यो चाहिँ हाम्रो अब एडमिनिस्ट्रेसन पार्टलाई नै तपाईँले सोधिदिनु भयो नि। यदि पर्यटक आयो भने पनि पर्यटकहरूले चाहिँ पनि आरटीपीसीआर ल्याउनुपर्छ। त्यो पनि सबै अब हाम्रो अन्डर एसडिएम र हाम्रो डिएमको माथि हो। उहाँले अब कुन चाहिँ बेसिसमा कुन चाहिँ अर्जेन्सी छ है के कामले गर्दा आउनु भएको त्यो बेसिसमा चाहिँ अब उहाँले आरटीपीसीआर माग्नुहुन्छ कि अब ऱ्याट बन्नु है अर्जेन्ट छ भने चाहिँ अब ऱ्याट गरेर पठाइदिनु भनेर के लेखेर दिनुभयो भने चाहिँ हामीले यहाँ ऱ्याट गरिदिनेवाला छ। जो भी आप बाहर से आएगा वो तो सभी टोटली मैक्सिमम बंद कर रखा है क्योंकि जितना भी कल तक आ रहा था वो लोग के लिए कोई रेस्ट्रिक्शन नहीं था। नेगेटिव टेस्ट आरटीपीसीआर का टेस्ट वेस्ट दिखा रहा था वो आ सकता था, लेकिन आज से मजदूर के लिए सब बंद हो गया। और जितना भी जो भी यहाँ का लोकल आदमी आ रहा है उन लोग के लिए यहाँ से हमारा एसडीएम सर का परमिशन लेना ज़रूरी है। कोई भी आएगा, अब जैसे अभी एक भाई आया था यूनाइटेड किंगडम से, उसका फादर बहुत सीरियस है लेकिन वो भी अंदर नहीं आ सकता क्योंकि हमारा जब एसडीएम साहब का परमिशन नहीं है तो वो भी नहीं आ सकता है। अभी नगरपालिकामा सेनिटाइज गर्ने कीटनाशक औषधिको अभाव रहेकोले अहिलेको निम्ति केवल पोजिटिभ केस भेटाइएको घरको वरिपरि मात्र सेनिटाइज गरिने र केही दिनमा औषधि आएपछि सबै वार्डहरूमा सेनिटाइज गरिने भएको बताउँदै कोही पनि आतंकित नभइदिने नगरपालिका अध्यक्ष रवि प्रधानले अपिल गरेका छन्। नमस्ते सम्पूर्ण कालिम्पोङवासीलाई। नगरपालिकाको तर्फबाट हामी तपाईहरुलाई एउटा सूचित गर्न चाहन्छौँ र विशेष गरी त्यो के भन्दाखेरि जुन प्रकारले अहिले कोरोनाको महामारीले गर्दाखेरि वार्डमा अनि हाम्रो कालिम्पोङ क्षेत्रमा धेरै पोजिटिभ केसेसहरू भइरहेको छ र यस विषयमा लिएर चाहिँ हाम्रो जति पनि वार्डवासीहरू हुनुहुन्छ सम्पूर्ण नै अलिकति आतंकित भएको हामीले देख्नमा पाइरहेको छौँ र अतालिएर उहाँहरूले गाउँमा कोही पनि संक्रमित भएको पुष्टि भएपछि
वार्डमा सेनिटाइज गरिदिने एउटा निवेदन गर्नुहुन्छ र हामीले त्यही बमोजिम वार्डमा आज मात्रै पनि वार्ड नम्बर 6 नम्बरमा, वार्ड नम्बर 15 अनि वार्ड नम्बर 23 मा जुन प्रकारले हामीले सेनिटाइज गर्नु कालिम्पोङ नगरपालिकाको तत्परतामा गरियो र त्यहाँनिर चाहिँ पोजिटिभ भएकोले गर्दा नै हामी त्यहाँ गएका छौँ र हामी कालिम्पोङवासीलाई, हामी वार्डवासीलाई हामी यो निवेदन गर्न चाहन्छौँ, क्षेत्रको कुनै पनि घरमा पोजिटिभ हुने साथ वरिपरिकोले पनि सेनिटाइज गरिदिने उहाँले निवेदन गर्ने हुन्छ र हामीले विगतको दिनमा केही दिन अगाडिसम्म पनि हामीले क्षेत्रलाई पनि कभर गरेर सेनिटाइज गर्दै थियौँ भनेदेखि दिनहुँ यसरी पोजिटिभ केस भएकोले गर्दाखेरि हाम्रोमा केमिकल्सहरू पनि कम्ती भएको छ र त्यसोस्ले गर्दाखेरि हामीलाई यो केमिकल पनि उपलब्ध भएको छैन र हामीले यो डिमान्डहरू गरिरहेको छौँ र यो नउन्जेलसम्म चाहिँ जहाँ पनि पोजिटिभ भएको छ र त्यस घरलाई मात्रै हामीले विशेष गरी पहिला प्राथमिकता दिएर त्यहाँ सेनिटाइज गर्ने काम गरिरहेको छौँ र तपाईँहरूले अन्यथा नसम्झिदिने र हाम्रोमा केमिकल उपलब्ध हुने साथै तपाईँहरूको छरछिमेकी लगायत वार्डको वरिपरि जहाँ पनि सङ्क्रमित हुन्छन् र पोजिटिभ भएको केसको वरिपरिको गाउँलाई पनि हामी राम्रोसँगले सेनिटाइज गर्नेछौँ र केही दिनको निम्ति चाहिँ तपाईँहरूले यो कुरालाई अलिकति पर्खिदिने र हाम्रो जुन चाहिँ एउटा समस्या छ, जुन केमिकलको अभावले गर्दाखेरि हामीले चाहेर पनि यसरी तपाईँको माथि 100% हामीले सुविधा पुर्याउन सकेको छैनौँ र हामीले जो केमिकल चाहिँ हामीले अर्डर गरिसकेको छौँ र यो आएपछि हामी तपाईँहरूको निम्ति यो सेवामा हामी जुट्नेछौँ भन्दै तपाईँहरू सबैजना सेफली बसिदिने, सुरक्षित बसिदिने र आतङ्कित नहुने, कुनै पनि परेको खण्डमा केही पनि असुविधा परेको खण्डमा भोलिदेखि डिस्ट्रिक्ट मेजिस्ट्रेटको अन्डरमा सिएमएस हस्पिटल अनि डिस्ट्रिक्ट हस्पिटल अनि हामी कालिम्पोङ नगरपालिकाको संयुक्त आयोजनामा पोलिटेक्निकल कलेज जहाँनिर पहिला हामीले क्वारेन्टाइन सेन्टर बनाएको थियो नगरपालिकाले, यसपालि सेफ होम बनाएको छ, 50 बेडेड सेफ होम बनाएको छ र यसको सञ्चालन पनि भोलिदेखि हुने भएको छ र जति पनि माइल्ड केसेसहरू छ उहाँहरूलाई चाहिँ त्यहाँनिर राख्ने एउटा बन्दोबस्त डिएम म्याडमले गर्नुभएको छ र यसमा सम्पूर्ण रूपले त्यहाँको देखरेख अनि खानाहरूदेखि लिएर त्यहाँनिर एन्ट्री गर्ने, रेजिस्ट्रेसन गर्नेदेखि लिएर सम्पूर्ण काम चाहिँ नगरपालिकाको दायित्व छ र केही कतै पनि तपाईँहरूलाई असुविधा परेको खण्डमा नगरपालिकाको जुन चाहिँ पनि हेल्पलाइन नम्बर हामीले तपाईँहरूलाई दिएको छौँ त्यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले त्यसबाट सुविधा। दार्जिलिङ नगरपालिका क्षेत्रमा पिउने पानीको अमृत परियोजनाको निम्ति पानीको पाइप बिछाउनको निम्ति खनिएका सबै सडक अनि बाटोहरू बर्खा अघि नै मर्मती गर्नुपर्ने माग गर्दै आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति दार्जिलिङका प्रवक्ता केशवराज पोखरेलले नगरपालिका प्रशासकलाई एउटा ज्ञापन चढाएको छ। बर्खा मौसमले उत्पन्न गर्ने सम्भावित खतरालाई मध्यनजर राखेर आगामी 7 दिनभित्रमा दार्जिलिङ नगरपालिका क्षेत्रले खनन गरेका तुङसुङ, घुम, पान्दाम लगायतका क्षेत्रमा खनिएका जम्मै सडकलाई मर्मती गरेर अलकत्र बिछाइसक्नुपर्ने पनि तिनले माग गरेका छन्। नगरपालिका प्रशासनले आफूहरूको मागलाई लिएर सकारात्मक आश्वासन प्रदान गरेको पनि तिनले थप बताएका छन्। आज यो यहाँ म्युनिसिपालिटीमा एउटा डेपुटेसन एउटा चिठी लिएर आएको थियो है, फोटो अलिक मुनि गर्छ। त्यो के भन्दाखेरि कतिवटा लोकल च्यानलहरूले दार्जिलिङ टेलिभिजन लगायत कतिजना लोकल च्यानलहरूले तपाईँहरूले हिजो एउटा न्युज पनि चलाउनु भएको थियो अनि हामीले पनि यो आवाज गरेको कुरा हो कि जति पनि यो अमृतको यो पाइप लेइङ, यो भुइँमा पाइप लाउने बाटोतिर है वार्डमा यो पाइप लाउने काम छ, यो काम चाहिँ अधुरो भएकोले गर्दाखेरि त्यो खाल्टा खनेर बाटोमा पाइप गाडेर त्यो नपुरेको अवस्थाले गर्दा अब मनसुन पानीको झरी सुरु भयो, पानी सिजन रेनी सिजन सुरु भयो र यसमा झन् विशेष त्यो तुङसुङ ओह्रालोको बाटोमा त जुन किसिमले पानी पसेर नाली बनिँदछ बिचमा बाटो छिरेर, त्यसले त्यहाँनिर यदि पहिरो गएको खण्डमा लगभग 10,000 भन्दा बेसी मान्छेलाई इफेक्ट हुन्छ है। र पहिला जुन किसिमले आइलामा एउटा त्यही ठाउँमा एउटा ठुलो प्राकृतिक आपदा आइपरेको थियो र त्यो किसिमको कुरा नहोस् भनेर साथसाथै यो सिंहमारी तेर्सो जाने बाटोमा पनि जुन चाहिँ पिडब्ल्युडीको बाटो छ स्टेट हाइवे, त्यहाँ पनि फुटपाथ खनेर त्यो आदिगो छोडिरहेको छ अनि अब यो मनसुनमा त्यहाँभित्र पानी पसेर त्यो तेर्सो बाटोबाट पहिरो गयो भने तलको हर्द छटादेखि लिएर तपाईँको सेन्ट ट्रिजा ओह्रालो डल्लै पहिरो जाने एकदमै चान्सेस छ र यो सबै कुराले विशेष गरेर तुङसुङ ओह्रालो त्यो उताको तेर्सो अनि जहाँ पनि दार्जिलिङ सहरभित्र जुन जुन वार्डभित्र जुन जुन सानसानो हाम्रो कनेक्टिङ रोड्समा यो अमृतको पाइपहरू खनिएर अधुरो राखिएको छ। यसलाई चाहिँ मैले आज यहाँनिर एडमिनिस्ट्रेटर दार्जिलिङ म्युनिसिपालिटीलाई एउटा चिठी दिएर
यो 7 दिनभित्रमा चाहिँ यो सबै कुराहरू चाहिँ यो छोपिएको हुनुपर्छ, त्यो पाइपहरू पुरिएको हुनुपर्छ र यथास्थिति जुन पहिला थियो त्यो स्थितिमा पुर्याएको हुनुपर्छ। अनि त्यसो नगरेको खण्डमा कुनै किसिमको प्राकृतिक आपदा आइपरेर ज्यानमालको क्षति भयो भने चाहिँ दार्जिलिङ म्युनिसिपालिटी साथसाथै जुन चाहिँ काम गर्ने एजेन्सी जिम्मेवार हुन्छ भनेर मैले एउटा मेमोरेन्डम यो कपी टु सुप्रिन्टेन्डेन्ट पुलिस दार्जिलिङलाई पनि दिएको छौँ। किनभने यदि ज्यानमालको क्षति गयो भने हामीले पुलिसलाई पनि यो कुरा जनाएको हुनुपर्छ भनेर एउटा एडमिनिस्ट्रेटर दार्जिलिङ म्युनिसिपालिटी कपी टु सुप्रिन्टेन्डेन्ट पुलिसलाई गरेर मैले एउटा मेमोरेन्डम दिएको छु। र हामी चाहन्छौँ, हामीले यहाँ भनेको पनि छौँ कि 7 दिनभित्रमा चाहिँ यो मनसुन सुरु हुनुभन्दा अगाडि यो सबै खाल्टाहरू पुरेको हुनुपर्छ र त्यसको लागि उहाँहरूले आश्वस्त गराउनु भएको छ, उहाँहरूले चाँडै नै काम थाल्नुहुन्छ भनेर। र यदि 7 दिनभित्रमा यो काम भएन भने मैले भनेको छु गणतान्त्रिक पद्धतिले जनताको आवाज जनगुनासो हामी यहाँ कसरी सुनाउनु पर्ने त्यो बारेमा हामी निर्णय लिन्छौँ। अनि व्यक्तिगत तौरमा म यो मुहिमलाई म मेरो व्यक्तिगत मुहिम बनाएर यहाँ जनताको लागि अगाडि आउनेछु भनेर म उहाँहरूलाई भनिसकेको छु। र हिल टिएमसी युवा शाखा सदस्यहरूले दार्जिलिङका जनताको सेवाको रूपमा कोभिड-19को दोस्रो चरणलाई रोकथाम गर्नको निम्ति बीच सडकमा सरसफाई साथै सेनिटाइज गरेको जानकारी हिल टिएमसी युवा शाखाका दार्जिलिङ जिल्ला अध्यक्ष आसन सुब्बाले दिएका छन्। म आसन सुब्बा, दार्जिलिङ हिल तृणमूल कङ्ग्रेस टाउन युथ प्रेसिडेन्ट। आज विशेष प्रेस मिडियामा आउनुको मुख्य उद्देश्य चाहिँ आज हामी दार्जिलिङ टाउन युथले यो कोरोनाको महामारीमा सायद अहिले तपाईँलाई पनि थाहा भएको कुरा हो है, विश्व नै यो कोरोनाको विषय लागेर है पछि हामी लागिरहेको छौँ, लडिरहेको छौँ। र आज हामीले चाहिँ दार्जिलिङ टाउन युथले साथै हाम्रो टाउन कमिटीका सेक्रेटरी दाजु देवेन्द्र भदानीजी दाजु, त्यहाँबाट हाम्रो महकुमा सदरका प्रेसिडेन्ट दिनेश सुब्बा है, त्यहाँबाट तपाईँको हाम्रो जो महकुमा प्रेसिडेन्ट एनडी खवासज्यू उहाँ चाहिँ केही कारणवश आउनु सक्नु भएन। साथै हाम्रो साथै दार्जिलिङ रोगी कल्याणका चेयरम्यान श्री मिलन डुक्पाज्यू पनि अहिलेसम्म हाम्रो हुनुहुन्थ्यो है। उहाँ हामी सबै मिलेर है, सायद मेरो साथै हाम्रो टाउन कमिटी है, मेरो भाइस प्रेसिडेन्ट हुनुहुन्छ यहाँ हाम्रो पासाङ छिरिङ भोटिया, त्यहाँबाट हाम्रो सुब्बा बोर्डको मेम्बर हुनुहुन्छ सिबी सुब्बाजी है, र सबै हामी टाउन कमिटी भएर है आज यस दार्जिलिङ टाउनमा हामीले है सेनिटाइजर गऱ्यौँ, त्यहाँबाट मास्कहरू बाँड्यौँ है, हामी लगातारै अब यसरी नै यही कोरोना भाइरससँग लड्नेछौँ है। हाम्रो दार्जिलिङ टाउन हो, हामीले केही परिवर्तन ल्याउनुपर्छ है, परिवर्तन हामी ल्याउँछौँ पनि है। दार्जिलिङ टाउन सधैँ नै हामी खडा हुन्छौँ है। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911
546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture. Unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छौ? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पोखरेबुङ भ्यालीका सामाजिक संस्था पोखरेबुङ एकता परिवार सामाजिक सेवा संस्थानको तत्वावधानमा कोभिड-19 को बढ्दो संक्रमण रोकथामको निम्ति सुरु भएको गाउँ सेनिटाइज कार्यक्रम अन्तर्गत आज साङमा चियाबारीको रहल गाउँसँगै पोखरेबुङ बजारमा पनि सेनिटाइज गरियो। ज्ञात रहोस्, हिजोदेखि सुरु गरिएको यस कार्यक्रममा हिजो मौसम प्रतिकूल भएकोले साङमा चियाबारीको 5वटा गाउँ मात्र सेनिटाइज गर्न सकिएको थियो। कार्यक्रममा परिवारका सभापति दिपेन राई, गुरुजी, सचिव अमीर राई तथा सम्पूर्ण कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सोशल मिडिया हेरेर बस्नुभएका सम्पूर्ण मेरा महानुभावहरूलाई आभारी व्यक्त गर्दै फेरि पनि तपाईँहरू समक्षमा हामी पोखरेबुङ एकता परिवार फेरि पनि मिडिया मार्फत आइरहेका छौँ र विशेष आज मिडिया मार्फत फेरि पनि आउनुको मूल उद्देश्य हामीले जनचेतना कार्यक्रम गरिरहेका छौँ र मेरो जति पनि दार्जिलिङ पहाडका वासीका जति पनि मेरो जनताहरूलाई, साथै मेरो महानुभावहरूलाई, मेरो आमा बुवा जति पनि हुनुहुन्छ उहाँहरूलाई जुन यो कोभिड-19 फैलिरहेको छ है, तपाईँहरू आफ्नो छोराछोरीदेखि लिएर आफै पनि स्वयं पनि एउटा मास्क लगाएर जुन सरकारले दिएको नियम छ त्यसलाई पालन गरिदिने हामी यहाँ तपाईँलाई सोसियल मिडियाबाटै तपाईँलाई जानकारी गरिरहेका छौँ। र हामी पोखरेबुङ एकता परिवार आज हामी एउटा संस्था हो र हामीले एउटा कोभिड-19 फैलिरहेको छ भन्दा पनि हामीले हाम्रो आफ्नो ज्यानको बाजी लगाएर एउटा कार्य गरिरहेका छौँ। दार्जिलिङ पहाडलाई कोरोना संक्रमणबाट बचाउन गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङको पहलमा आज दार्जिलिङ सन्त रोबर्ट महाविद्यालयलाई सेनिटाइज गरिएको छ। दार्जिलिङ पहाडलाई कोरोना संक्रमणबाट बचाउने अभियानमा ग्राउन्ड जिरोमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ पनि लागि परेको बताइएको छ। अघिका दिनहरू भन्दाखेरि पहाडमा धेरैभन्दा धेरै यसले एकदमै तीव्र प्रकारको एउटा उयो दिइरहेको छ। त्यसले गर्दा हामी चाहन्छौँ कि अब अहिलेघरि
सबै मिलेर चाहिँ हामीले यो कोभिड-19लाई जित्नुपर्ने छ। धेरै मानिसहरूको ज्यान मालको नोक्सान भइसक्यो र हामी सतर्क भएर सजग भएर काम गर्नु उचित हुन्छ। त्यसले गर्दा हामी गाउँघर सहर बस्तीमा अब एकदमै 1-1.5 महिना चाहिँ हामी एकदमै तीव्र प्रकारले यो कोभिड-19को एउटा महामारीमा चाहिँ एउटा सेनिटाइज गर्ने अनि मास्कहरू वितरण गर्ने अनि क्षेत्रहरूमा गएर है धेरै स्कुल कलेजहरू धार्मिक स्थलहरूमा गुम्बा मस्जिद चर्चहरू अनि धेरै यस्ता चिजहरू हुन्छ जहाँ चाहिँ धेरै मानिसहरूको ग्यादरिङ हुन्छन् त्यस्तो क्षेत्रमा गएर यो सेनिटाइज गर्ने एउटा काम गर्न हामी गइरहेका छौँ। र किनभने अब यो पहाडको स्थितिलाई चाहिँ अब हामीले धेरैभन्दा धेरै यो एउटा कोभिड-19को जुन चाहिँ महामारी छ योदेखि चाहिँ हामीले बचाउनुपर्छ। त्यसैको लागि नै हामी यो लागि परेका छौँ। कोरोना संक्रमणको दोस्रो लहरको भयावह स्थितिलाई रोक्न सरकारद्वारा जारी गरिएको आंशिक लकडाउनको गतिविधि बुझ्न आज दार्जिलिङ पुलबजार खण्ड अधिकारी सञ्जय घिसिङ अनि पुलबजार थाना प्रभारीले बिजनबारी बजार भ्रमण गरेका छन्। उनीहरूले सबैलाई सरकारले लागू गरेको नियमलाई पालन गरिदिने अनि आवश्यक काम नभए घरमा नै बसिदिने अनुरोध पनि गरेका छन्। हामीलाई डिस्ट्रिक्टबाटै दिनुभएको थियो अनि अब कोरोना जुन प्रकारले बढ्दैछ त्यसलाई अब अलिक त हामीले उयो ब्रेक त गर्नु पर्यो। त्यसको लागि चाहिँ अब जति गभर्मेन्टले जुन कोभिड प्रोटोकल अथवा नियम दिनुभएको छ त्यो अनुसार चाहिँ मतलब लागू गरोस् भनेर चाहिँ हामी यही सबैलाई जनाउँदै अनि मास्क पनि वितरण गर्दै पुलिस डिपार्टमेन्ट ओसी साइड पनि आउनुभएको छ उहाँसँग हामी यसो भिजिट गरेको चाहिँ बेसिकली छ। तपाईँको हेऱ्यो भने 7 to 10 एउटा छ दोकान खोल्ने है। त्यहाँदेखि इभिनिङमा छ तपाईँको इभिनिङ चाहिँ 5 to 7 नयाँ उयो जुन चाहिँ गाइडलाइन्स आएको छ त्यही मध्ये चाहिँ अब सबै कुरो तपाईँको ट्रान्जेक्सन बिजनेस लिएर दोकान खोल्ने त्यति बेला हुन्छ। मिरिक महकुमा अधिकारी जमिल फतिमा जेवाले आज सहर बजारमा आवश्यक काम लिएर आउने स्थानीय नागरिकहरूलाई कोरोना महामारीको समयमा मास्क, सेनिटाइजर अनि सामाजिक दूरत्वलाई अनिवार्य रूपमा पालन गर्नुपर्ने आवश्यकता बोध गराएका छन्। मिरिकका डीएमडीसी मृदुल श्रीमणीले महकुमा शासकले मिरिक कृष्णनगर अनि सौरेनी बजार पुगेर स्थानीय नागरिकहरूलाई सरकारी नियम अनि सामाजिक दूरत्वबारे जागरुक गराएको जानकारी दिएका छन्। विधानसभा चुनावमा आफूहरूको पक्षमा भारी मात्रामा मतदान गर्ने सम्पूर्ण मतदाताहरूलाई गोरमुमु पुल बिजनबारी समष्टि युवा एकाइले एउटा विज्ञप्ति जारी गरी आभार प्रकट गरेका छन्। समष्टि युवा एकाइ सचिव अमत लकान्द्रीले जारी गरेको विज्ञप्तिमा सबै जनतालाई भारी मत दिएर आफ्नो उम्मेद्वार निरज जिम्बालाई विजयी गराएकोमा धन्यवाद प्रकट गरेका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।